यस भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म रेखा अर्यालको तर्फबाट नमस्कार। स्वदेशकै विभिन्न स्थानको यात्रा अर्थात् यात्रा संस्मरण प्रस्तुत गर्ने क्रममा तेस्रो श्रृङ्खला अन्तर्गत ताप्लेजुङ जिल्लामा अवस्थित माता पाथिभराको दर्शन यात्राको दोस्रो भाग यहाँहरूमाझ प्रस्तुत गर्दैछु। अघिल्लो भागमा हामी जम्मा 17 जनाले हायस गाडीमा यात्रा शुभारम्भ गर्दै विभिन्न जिल्लाहरू छिचोल्दै पाँचथर जिल्लाबाट ताप्लेजुङतर्फ जाने क्रममा बाटोमा देखिएका विभिन्न दृश्यहरू र त्यसमा पनि डढेलो लागेको कुराले तीर्थयात्रीहरूको मनमा एउटा डर पैदा गरेको सम्म हामी पुगेका थियौँ। अब यस भागमा त्योभन्दा अघिको कुराहरू बताउन गइरहेको छु। धन्यवाद। 6:45 जति भएको हुँदो हो। सो केटारले हामीलाई सोलारको बत्ती हातमा लिएर स्वागत गर्यो। सत्कार स्वरूप पाएको चियाको मिठो चुस्कीसँगै बाटाभरिको थकानलाई पखालेपछि हामी दुई साथी बजैलाई सभाउन भान्सातिर लाग्यौँ। बाँकी सबै लखतरान पर्दै बुकिङ गरेको होमस्टेको आराम कक्षमा आराम गर्न लागे। 1 घन्टाको बीचमा हामीले गरिष्ठ भोजन तयार गऱ्यौँ। भोलिपल्ट बिहानै 3 बजे हिँड्ने योजना थियो। भोलि बेलुका फेरि सोकेटार नै फर्केर नआई भात खाने अवस्था नभएकोले पनि थप्पी खायौँ। सबैले डर खाए जस्तै गरी शोभाको खाना खाने, भाँडा माझ्ने अनि पोको पन्तरो पार्ने तरिका पनि बडो गजबकै लाग्यो। कुनै पनि कामलाई अपत्यारिलो ढङ्गबाट साधारणभन्दा पनि साधारण मानेर फत्ते गर्थेनौँ नि। भोलिपल्टको लुगाफाटा पूजा सामग्रीको तयारी गरेर जति सके चाँडो निन्द्रा देवीको काखमा लम्पसार पर्यौँ हामी। जस्ता पाता बेरेर बनाइएको कोठाको कुना काप्चाबाट हिमाली स्याँठले गिजाउँदै थियो। एउटै सिरकमा गुटमुटिएर हामी सास बुहारी कति बेला खोर्न थालेछौँ पत्तै भएन। यात्राको तेस्रो दिन पाथिभरा माताको दर्शनका लागि बिहानै 3 बजे हिँडेर 4 बजे तल्लो फेरि पुग्ने योजना अनुसार बोलेरो जिपको व्यवस्था गरेका थियौँ। अघिल्लो दिन 10-10 पनि बढी भएको थियो होला हामी सुत्दा। भोलिपल्ट बिहान 1 बजेदेखि नै कल्याङ र बल्याङ सुरु भइसकेको थियो। 2 घन्टा पनि राम्ररी निदाउन पाइएन सबैको साझा षड्यन्त्रले। सबैले पालो हात मुख धुने, नुहाउने अनि तयार हुने गर्दा हामीले बिहानको 2:30तिर चिया पनि तयार गरिसकेका थियौँ। चिया खान आफ्नो गिलास बोकेर आउने खबर पठाउँदा सबैजना अपत्यारिलो ढङ्गले 3 छक परेका थिए। ओहो, यिनीहरूले त चिया नै पो पकाइसकेछन् त। नुहाएपछि खाना त मन लागेकै हो, तर यति चाँडै खाना पाइएला भनेर त सोचेका पनि थिएनौँ। हाम्रा मनभित्रका कुरा गर्नुभयो बुवाहरूले। हामी दुई साथी र लम्सालदाई बाटातिर लाग्यौँ। अघिल्लो दिन पुरा गरेको रिजर्भ ट्रिपको खोजीमा थियौँ हामी। हिँड्ने तरफर पनि त गर्नु थियो, तर गाडीको अत्तो पत्तो थिएन। बरु अन्य समूहका तीर्थयात्रीहरू पनि जिपको पर्खाइमा कल्याङ बल्याङ गर्दै थिए। त्योभन्दा बढी गुनासो चिया खान नपाएकोमा गर्दै थिए उनीहरू। हुन पनि त्यो आधा रातमा कसलाई पो दशा लागेको थियो र चिया पसल खोलेर बस्न। हामीले एक अर्कालाई हेऱ्यौँ। हाम्रो मनमा उनीहरूलाई चिया खान्दिन पाए हुन्थ्यो भन्ने लागेको थियो। शोभा र म दुवैले एक अर्काको मनको कुरा बुझ्यौँ, फिस्सा हाँस्यौँ अनि आँखाको इसारामै चिया पकाउन गयौँ हामी। नभन्दै एकैछिनमा पाक्यो 8-10 कप चिया। सबैलाई बोलाएर खान दियौँ। उनीहरू पनि छक्कै परे। बोल्नै नपाए हामीले चिया खुवाएको देखेर। बिचराहरूले अमृत नै भेट्टाए जसरी खाए। कति हो कति धन्यवाद दिँदै थिए उनीहरू। हाम्रो पनि भित्री मन खुसी भएको अनुहारमा देखिँदै थियो। त्यति गर्दा पनि गाडीको नामो निशान थिएन। सबैजना हतारिएका थिए। हामी पनि फिटी पर्यौँ। केही बुढीहरूले सराप्न थालिसकेका थिए। कुरा बुझ्दा हामीले बुकिङ गरेको जिपले राति 1 बजी नै अर्को ट्रिप पाएर हिँडिसकेछ। अब जसो गरे पनि त्यो गाडी फर्केर नआएसम्म कुर्नुभन्दा अर्को विकल्प थिएन। कोही माथि गएर सुत्न थाले अनि कोही टोयलेटतिर ओहोरदोहोरो गर्न थाले। अघि 2:30मा नै चिया खान पाउँदाको प्रसन्नता त्यतिखेर आक्रोशमा बदलिएको थियो। मिठो चियालाई विष बनाएर ओकल्दै थिए कोही।
हामी 4-5 जना मिलेर अरू कुनै गाडीको व्यवस्था गर्न सकिन्छ कि भनेर बुझ्दै थियौँ। वास्तवमा हामी पनि नछटपटिएका त कहाँ थियौँ र, तर हाम्रा सहयात्रीहरू पनि हामीलाई आला काँचाको संज्ञा दिँदै थिए। कसैले नाक फुलाउँदै कराएको सुन्दा साह्रै नराम्रो लाग्यो मलाई। त्यति बेला उनीहरूको हरेक सुविधालाई ध्यानमा राख्दै सेवा गरेको सम्झिएँ। हामीले कुनै दिन थकाइ लागेको प्रस्तुत गरेनौँ। आखिर त्यही गाडीमा त्यही बाटो हिँडेका थियौँ हामी 2 साथी पनि। हामीले पनि उति नै खर्च गरेका थियौँ। अरू जसरी आराम गरेर बसे हुने थियो हामीले पनि। तर जति गरे पनि अप्ठ्यारो परिस्थितिमा सम्झौता गर्न नसकेको देख्दा साह्रै नरमाइलो लाग्यो। सबैजनालाई उत्तर दिँदाको हैरानीको त के कुरा गर्नु। त्यसो त उनीहरूको रिस पनि स्वाभाविक नै थियो। अघिल्लो दिनभरिको यात्रा, अनिन्द्रा अनि त्यस बेलासम्म गाडीको अत्तो पत्तो नहुनु। वास्तवमै उज्यालो भएपछि बाटो काट्न गाह्रो हुन्छ भनेर अँध्यारोमै हिँड्ने विचार थियो हाम्रो। तर जसो गरे पनि माता पाथीभराको इच्छा नै उज्यालोमा हिँडेर बिस्तारै आइपुग भन्ने भएपछि कसको के लाग्दो रहेछ र। आखिर त्यत्तिकैमा बिहानको 5 बज्यो। पछाडि झोला फिरेका हामी 2 घन्टा त बाटोमा ओहोरदोहोर गर्दै बितायौँ। ज्यान त्यत्तिकै गलेको जस्तो भइसकेको थियो। कम्तीमा मोबाइलको नेटवर्क मात्र पुग्ने ठाउँ भए पनि फोन गरेर ड्राइभरको कुरा बुझेर त्यही अनुसार गर्नुहुन्थ्यो। हामी पनि ड्राइभरलाई गाली गर्न लाग्यौँ। त्यत्तिकैमा परबाट बत्ती परेको देखियो। 4-5 गाडीको लस्कर देखि। हत्तपत्त आफूले कुरा गरेको ड्राइभरलाई चिनेर पहिला साफ गाली गरौँ। तर जति रिसाए पनि हामीलाई त जानु थियो। त्यो पनि अप्ठ्यारो भिरपाखाको बाटो। ड्राइभरलाई रिस उठाएर हाम्रै नराम्रो हुन्छ जस्तो लाग्यो। आखिर 15 सिटको गाडीमा 17 जना खाँदिँदै फेदीतिरको धुलौटे यात्रा सुरु गऱ्यौँ हामीले। यात्राको सुरुवातसँगै सहयात्रीको वचनले अमिलिएको मन फुरुङ्ग पर्न थाल्यो। ठाउँ ठाउँमा परालका कुन्यु जस्ता लाग्ने दाउराका कुन्युहरू देख्दा अचम्म लाग्यो। देश, काल र परिस्थिति अनुसार मान्छेले आफ्नो आवश्यकताहरूको जोहो जहाँ पनि गर्दो रहेछ। काठमाडौँमा भए एउटै घरमा 3-4 वटासम्म ग्यासका सिलिन्डर हुन्थ्यो होला। बिचरा यहाँकाले त जति थुपारे पनि त्यही दाउरा त हो। मनमा सहानुभूति पलायो मलाई। फेदीतिरको उकालो बाटोको त के कुरा गर्नु, वर्णन गरी साध्य नै थिएन। नेपाल अधिराज्यभरिकै बिग्रेको बाटोको हजुरबौ रहेछ। बर्खा मासमा गाडीको चक्काले बेलिएर बनेका ठुल्ठुला खाल्डाहरू थिए। कतै भने कतै टायर नै पाल पार्ने जस्ता चट्टान कुदाउनु पर्थ्यो गाडी। यस्तो बाटोमा पनि अन्धाधुन्ध गाडी चलाउने ड्राइभरहरू फलामका मान्छे अनि गाडी चाहिँ ढुङ्गाकै हुँदो रहेछ जस्तो लाग्यो। नत्र त त्यस्तो डरलाग्दो बाटोमा दिनरात गाडी चलाउनेका न जिउ दुखेको जस्तो देखिन्थ्यो न ज्यानको माया नै। हुन त आत्मविश्वासले उछिनेको थियो होला सायद उनीहरूको व्यवस्था र कायरतालाई। लामो सास फेरेँ मैले। तर भिरबाट गाडी गुटिए खोज्न जानै नपर्ने थियो त्यो ठाउँ। धन्य छन् ती ड्राइभरहरू। जीविका चलाउनै पर्ने जसरी पनि मान्छेले। त्यस्तो राम भन्दै हिँड्नुपर्ने बाटोमा पनि मोटरसाइकल होत्याउँदै थिए कोही फेरि पौरुषत्वले मैमत्ता भएका अल्लारे ठेटाहरू। हुन त एक साहसिक हकाइ पनि थियो त्यो। डर के आगे जित होता है भने जस्तै। 6:45 जति भएको हुँदो हो हामी तल्लो फेदी पुग्दा। बिहान 2:30मा खाएको कालो चियाको समयावधि समाप्त भइसकेको थियो। दर्शनार्थीहरूको चाप धेरै रहेकोले पनि होला छाप्रे पसलका थर्मसको कालो चिया पनि हानथाप गर्दै खानु पर्यो। बिहानको 7 बजे पाथीभरा माताको दर्शनमा हतारिएका गोडाहरू अघि बढ्न थाले। चिया नपाएका साथीहरू पर्खिरहे चिया उम्लिन्जेल। हामी 5-7 जना बिस्तारै हिँड्दै गरौँ भनेर उकालो लाग्यौँ। बढी मानको फाइबरको ज्याकेट, ट्र्याकसुट, टोपी अनि स्पोर्ट्स जुत्ता लाएर पछाडि झोला फेरेर पर्यटकको शैलीमा थियौँ हामी। झलमल्ल घाम झुल्केपछि हिँडेका हामीलाई 1 घन्टा पनि नबित्दै थुपारेका लुगाको भकारी कहाँ बिसाउँ जस्तो भएको थियो। कोही सहयात्री हिउँको कथा सुनाउँथे। सातो दलेर हिँड्नु रे, गालामा हिउँले खाँदैन रे। हामीलाई भने पसिनाले निथ्रुक्क बनाएको थियो।
खल्ती पसिना बग्दा पनि जिउभरि सातो गर्न पाए अलि बग्दैन थियो होला हगि आमै, उल्ल्याउँदै बोले म बुढी आमालाई। बुढीले झन्डै टेक्ने लौरोले नकुटेकी थिइन्। लट्ठी टेक्दै उकालो लागेको एकाध घन्टामा कान्छी माई र झाँक्री धानको दर्शन पश्चात सँगै हिँडेका सबै साथीहरू तितर बितर भएछन्। फर्किएर हेर्दा कोही देखिएनन् आफ्ना मान्छे। आत्तिएँ एकछिन त म, आफूलाई एक्लै पाएँ। आउँदै होलान् बिस्तारै भन्ने पनि लाग्यो। त्यसैले आफूलाई हतार नगरी बिस्तारै चाल्दै गएँ आफ्ना पाइलाहरू। तर निकै बेरसम्म पनि पछिल्तिर आफ्ना भनाउँदाहरू कसैलाई पनि देखिएन। एक्लै गन्तव्य पहिल्याउनुभन्दा अर्को विकल्प पनि थिएन। निरन्तर माताको ध्यान गर्दै, स्मरण गर्दै, गुणगान गाउँदै अनि पुकार गर्दै अघि बढिरहे म। विभिन्न किसिमका व्यक्तिहरू भेटिन्थे बाटैभरि। गलित भएर जाँदै गरेका अनि प्रफुल्लित भएर फर्किँदै गरेका तीर्थयात्रीहरू, कतै भर्खरका 25-30 वर्षका जोसिला युवाहरू समेत लखतरान परेको देखिन्थ्यो भने कतै 45-50 वर्षका मुटुमा ब्याट्री राखेका मान्छेहरूसम्म बडो आशा र श्रद्धाले माताको दर्शन गर्न सुस्तरी खिचिरहेका पनि भेटिए। हाडछाला मात्र बाँकी भएकी मसिनी श्रीमतीले हट्टाकट्टा आफ्नो श्रीमान जो बान्ता गर्दा गर्दा हैरान भएका थिएलाई पनि शुश्रूषा गर्दै थिइन् कतै भने फेरि कतै कुप्रिएकी वृद्ध आमा पनि श्रद्धा भक्तिका साथ आँटिलो भएर अघि बढ्दै गरेकी पनि देखियो। एउटा ओढ्नेको भरमा काखे बालकलाई ढाडमा बाँधेर भोक-भोकै निलाम्य ओठ बनाएर हिँडिरहेकी एउटी कैलिली आमाको अवस्था कम्ती दयनीय थिएन। तर जे होस्, सबैको आस्थाको केन्द्रबिन्दु उनै माता पाथिभरा थिइन्। बेला बेलामा बजिरहने घण्टको टङ टङ आवाजले केही राहत मिले जस्तो हुन्थ्यो उकालोमा गलेका घोडाहरूलाई। अब आइपुग्नै लाग्यो, हिम्मतका साथ अघि बढ, माताले नै भने झैँ लाग्थ्यो ती घण्टका आवाजहरूबाट। बाटैभरि कतै ढुङ्गा ढोइएको हुन्थ्यो भने पूजा अवश्य भएकै हुन्थ्यो अनि फुल प्रसाद भेटी नैवेद्यहरू उत्तिकै चढाइएका हुन्थे। अचम्म लाग्यो सुरुमा त। अनगिन्ती प्रश्नहरू एकपछि अर्को गर्दै तिर्सिन आइपुग्थे। किन जा पाइने पूजा गर्दा होलान् मान्छे? यतिका छरिएका ठुला साना सबै पैसाहरू किन टिप्दैनन् कोही? यसको व्यवस्थापन कसले गर्छ होला यहाँ? एक अपरिचित सहयात्रीले पनि त्यही प्रश्न दोहोर्याइरहिन् जुन मेरो मनभरि उब्जिएका थिए। तर माताको शक्तिप्रति सबैको उत्तिकै डर अनि विश्वास देख्दा छक्क परे म। काठमाडौँका ससाना कोप्चे मन्दिरमा चढाइएका ट्याङ्ग्रे पैसा पनि हातबाट झर्न भ्याउँदैनथ्यो। त्यहाँ त 150 नोट पनि कोही छुँदैन रहेछ। अधैर्य हुँदै नजिकै उभिएको एक बुढाबालाई सोधेँ चढाएको भेटीको बारेमा। बा भन्दै थिए, साक्षात् भगवतीसँग छल कपट झुट केही लुक्न सक्दैन। अहिले के नगरे भन्ठान्छ, एकैछिनमा बुझिहाल्छ माताको शक्ति। अरू पनि के भन्दै थिए बा। म अक्क न बक्क परेँ, कतै हराउन थालेछु। एकैछिनमा ध्यानाकृष्ट गर्यो दुई युवाहरूतर्फ। ती दुईले दुईतिर कालो बोको झुन्ड्याउँदै मन्दिरतिरबाट ओर्लिँदै थिए। ती अघि बढे बाटोभरि रगतका थोपाहरू चुहाउँदै। म अल्झेँ त्यही आलु रगतका थोपाहरूमा। भित्रैदेखि नरमाइलो लागेर बरबराउन लागेछु एक्लै। बलि चाहिँ किन दिनुपर्ने होला यसरी? माताले मारेर ल्याऊ निर्दोष प्राणीहरूलाई भन्नुभएको त छैन होला नि? आफ्नो स्वार्थ पुरा गर्न निर्दोष प्राणीहरूको ज्यान लिन्छ मान्छे, किन होला? म त्यसरी पिरिएको देखेर अर्को एक अधबैँसेले मुख खोले अनि बलि दिनुपर्ने कुराको किम्वदन्ती नै सुनाउँदै थिए। पत्याउने कि नपत्याउने र नभुल्ल परे म। जे होस्, माताको शक्तिको आभास भने गर्दै थिएँ म पनि। नत्र त त्यति लामो बाटो, खाली पेट, प्रचण्ड गर्मी, ठेगान नभएको गोडा, न भोकको अनुभव भएको थियो न गाह्रो भएको महसुस नै। न लेख लाग्ने कुरा थियो न कुनै औषधिको आवश्यकता नै। बडो गजबको अनुभूति हुँदै थियो। यसै गरी बाटोहरू छुट्याउन लागे म। बाटोका अपरिचित बाहेक एक्लै नै थिए। सँगै आएका साथीहरू कोही धेरै अघि पुगिसकेका थिए भने कोही धेरै पछि नै थिए। म न दगुरेर अघिलाई भेट्टाउन सक्थेँ न कुरेर पछाडिकालाई भेट्न नै।
हिँडिरहेँ एकनासको हिँडाइ एक्लै। सोचेँ माता पाथिभरामा पूर्ण रूपमा ध्यान केन्द्रित हुँदै हिँड्नका लागि सायद एक्लिएको थिएँ म सबैसँग। हुन पनि म बाटोभरि एक्लै रुँदै हिँड्दै थिएँ। एउटा अचम्मको महसुस हुँदै थियो आफैलाई। किन रोएँ पनि थाहा थिएन। कसैले देखे के भन्लान् भन्ने लाज पनि लागेन। कसैको वास्ता पनि भएन। आफ्नै घर निकाला भए जसरी कुक्किँदै रुँदै थिएँ म बाटाभरि। किन त्यसरी आँसु बग्यो त्यो पनि केही बुझिन। मात्र पुछिरहेँ हिँडिरहेँ। करिब 4.5 घण्टाको हिँडाइ पश्चात मन्दिरको द्वार देख्दा व्यक्तै गर्न नसकिने आनन्द प्राप्त भयो। एकछिन उभिएर लामो सास फेरेँ। पुनः एकपटक पछाडि फर्किएर हेरेँ। कोही आइपुगेका थिएनन्। सकी नसकी खिचिँदै होलान् भन्ठाने। घुटुक्क थुक निलेर घाँटी भिजाएँ आफ्नै थुकले। चिसो हिमाली हावामा फिरफिराएका रङ्गी बिरङ्गी बौद्ध मन्त्र सहितका लुन्दरहरूले चमर पङ्खा हम्कँदै आफ्नो गृह प्रवेश गराए झैँ लाग्यो। छोरीहरू माइत आउँदा प्रसन्न देखिने आमाको मुहार जत्तिकै उज्जवल भएर सेतो घुम्टोबाट चिहाउँदै हाँसेकी थिइन् पाथिभरा हिमाल हाम्रो आगमनमा। धार्मिक विचारधाराका मान्छेहरूले ठपक्कै ढाकिएको थियो सिङ्गो डाँडा अनि त्यो हिमालको काख पनि। एक त चैत्र नवरात्रि, त्यसमाथि शनिबार परेर पनि होला भक्तजनहरूको चापले अचम्मित भएका थिए त्यहाँका स्थानीयहरू पनि। मूलद्वारका दुईतिर ठुला सिंह वाहनहरू मुख पाएर बसेका थिए। दुष्टहरूलाई काँचै चपाउला झैँ गरी बडो अधैर्यताका साथ लाइनबद्ध हामी पाथिभरा माताको दर्शनको एक झलकको लागि हर क्षण व्याकुल बन्दै थियौँ। त्यो कम्पाउन्डको वरिपरि चारैतिर घुम्दै थिए आँखा, तर व्यर्थ रहे मेरा खोजहरू, किनकि द्वारबाट लामबद्ध भएर मन्दिरसम्म पुग्ने अर्को आधा घण्टा लाग्ने रहेछ। हामीभन्दा धेरै अघि हिँड्नुभएका बुवाहरू पर्खालमा बसेर सुस्ताएको देखेँ। त्यसपछि अझै पर रहेछ मन्दिर भन्ने कुराले हतोत्साहित बन्दै गएँ म। मेरै पनि जिउ गले जस्तो लाग्न थालेको थियो त्यति बेला भने। लाइनमा हुनुपर्छन् हाम्रा साथीहरू पनि भन्ने लागेर सरासर अघि बढेँ। 4-5 जनालाई भेटी पनि हाले। बल्ल अनि सान्त्वना मिले जस्तो भयो। अरू चाहिँ के कुराहरू सोध्दै थिए। मलाई गफ गर्ने इच्छा पटक्कै भएन। मेरा नजरहरूले हर पल टाढा टाढासम्म मात्र खोजिरहे। वरिपरि नयन डुलाउँदै एकाएक जुझ्न पुग्छन् महामायाको प्रज्वलित नयनसँग। केही थोरै झस्किएँ म कल्पना गर्दै थिएँ एउटा भव्य दरबार, त्यहाँभित्र सुसज्जित मन्दिर अनि त्यो भित्र झलझलाकार माताको स्वरूप। म खोज्दै थिएँ त्यस्तै कुनै मन्दिरको गजुर अनि भित्ताहरू पहिला। तर माताले मलाई दर्शन दिनुभएको निकै बेरको भइसकेछ। मैले त पत्तो नै पाउन सकिनछु। मेरा दोषी नजरहरूले माताको साक्षात स्वरूपलाई ठम्म्याउनै सकेनछन्। करिब 2794 मिटरको उचाइबाट 10 भुजा भएकी शस्त्र अस्त्रधारिणी सिंहवाहिनी सुवर्ण कान्ति भएकी पूर्ण श्रृङ्गार गरेकी विभिन्न वस्त्र अलङ्कारले सुसज्जित भगवतीले वर मुद्राद्वारा आशीर्वाद दिइरहनु भएको देख्दा केही बेर त आँखै झिम्क्याउन सकिनँ मैले। हेर्दै पुनः आँखाका डिलबाट हर्षाश्रुहरू गुल्टिन थालिसकेछन्। अनायासै मेरा दुवै हत्केलाहरू जोडिएछन्। खुला मैदानमा त्यसरी भगवतीको दर्शन गर्ने होला भनेर त कल्पना पनि गरेको थिइनँ मैले। लगेको पूजा सामग्री पुजारीको हातमा राखिदिएर म हत्तपत्त घोप्टिएछु माताको पाउमा। पछि उठेर त्यो सुवर्ण कान्तियुक्त मुहारमा मात्र हेरिरहन लागेछु। पुजारीको आवाजसँगै झस्किएँ म। हातहरू उठेछन् माताको दुवै गाला सुमसुम्याउन। अनायासै मोही खाएँ मैले माताको गालामा सुहरेर। के गरेको होला आफैलाई पत्तो भएन त्यति बेला। आफ्ना पूजाका ढक्की र किस्तीहरू लिएर अलि पर गएपछि केही बेर नमज्जा पनि लाग्यो। सोचमग्न भएँ म कुनै मन्दिर वा छत बिनाको स्थानमा किन त्यसरी राखेको होला। आखिर बाटैभरि झरिएका पैसा माताकै सम्पत्ति त हुने, किन छानो हालिदिँदैन कोही। कहिलेदेखि यसरी हिमाली स्याठले पिटिरहेको होला।
हिउँ पर्दा अनुहारको कान्ति डढेर कालै हुँदा पनि किन व्यवस्था गरिदिन सक्दैनन् कसैले? कालान्तरदेखि किन घाम पानी हिउँ असिना सहेर बस्नु परेको होला भगवतीले? यस्ता कयौँ प्रश्नहरू ठेल मठेल गर्दै आए मनभरि। दर्शन पश्चात मन्दिर परिसर घुम्दा अझ अनौठा रहस्यहरू देख्न र सुन्नमा आए। बलि दिएको स्थानमा रगतको थोपोसम्म पनि नदेखिनु, माताको प्रसाद घर लिएर जान नहुने अनि दर्शन पश्चात फर्किएर हेर्न नहुने भन्ने जस्ता कुराले म झन् अवाक भएँ। भरिएको पाथी जस्तो आकारमा रहेको स्थानमा भगवतीको आकृतिको अगाडि पर्दा म आफै मूर्ति बने केही बेर। मन्दिर परिसर पनि वास्तवमै व्यवस्थित बनाइएको थियो। बलि दिने स्थान, घण्ट त्रिशूल चढाउने स्थान, चामल पैसा पाथीमा भरेर चढाउने स्थान, यज्ञकुण्ड, प्रसाद वितरणको व्यवस्था सबै नै एकदम मिलेको थियो। तर चित्त नबुझेको एउटै कुरा, माताको कुनै मन्दिर थिएन त्यहाँ। त्यसबारे पनि खोजीनीति गर्न लागि। पछि थाहा भयो निर्माणको प्रयास नभएको होइन, तर सफल हुन कोही पनि नसकेका रहेछन्। अर्थात् माताको इच्छा नै बन्धनमुक्त भएर रहने नै रहेछ। हुन पनि त्यत्रो सर्वशक्ति सम्पन्न भगवतीले मानव निर्मित बन्धनमा किन बाँधिनु थियो र? काठमाडौँका गल्लीतिरका ढुङ्गे मूर्तिहरूसम्म चोरी भएको देखि सुनेका हामीलाई त त्यस्तो अजङ्गको ढलोटको मूर्ति पनि जस्ताको तस्तै देख्दा अचम्म लाग्नु पनि स्वाभाविक नै थियो। फेरि जगत जननी भगवतीको अवर्णनीय शक्तिको वर्णन पनि कसरी गर्नु, जुन कुरा बलिदिएको स्थानमा प्रष्ट देख्न सकिन्थ्यो। अर्थात् सयौँको सङ्ख्यामा बलि दिइएको भए तापनि उक्त स्थानमा रगतका छिटासम्म पनि देख्न सकिँदैनथ्यो। माताले रक्तपान गर्नुहुन्छ भन्ने ठुलो विश्वास जनमानसमा रहेको पाएँ मैले। लगभग 6 घण्टा लगाएर हाम्रो समूहका अन्य साथीहरू पनि आइपुगे। उनीहरूको कठिनाई गाह्रोपना सुन्दा म झन् आश्चर्यचकित भएँ। पुनः एकपटक माताको शक्तिप्रतिको विश्वासको रङ झन् गाढा हुँदै गयो। आफू मोटी अनि बढी तौलको भएर पनि उनीहरूले वर्णन गरे जस्तो गाह्रो र हिँडाइमा कठिनाई त मलाई त्यस्तो खासै केही भए जस्तो लागेन। अलिअलि भनेको त्यतिको बाटो हिँड्दा हुने नै भयो। मातालाई स्मरण गर्दै हिँडेकाले होला भन्ने अड्कल काटे। पहिला आइपुगेका हामी फेरि झरेर साथीहरूलाई कुर्ने योजना बनायौँ। फर्किने तर्खरमा थियौँ हामी। तर फेरि किन हो मन भारी भएर आयो। भक्कानिएर रुन मन लाग्यो। त्यो स्थानको त्यो आनन्दलाई छोडेर जान मन नै मानेन। माइतीले अन्नाएर कर्मघर पठाउन लागे झैँ पीडा भयो। फेरि माताको काखमा छाँद हाल्दै रुन मन लाग्यो। तर सम्झिएँ दर्शन पश्चात फर्किएर नहेर्नु भगवतीलाई भनेका थिए कसैले। अघि बढ्ने क्रममा सबै वेदनाहरू बलजफती बिर्साइदिए। विभिन्न रङमा लतपतिएका क्यानभास जस्ता लाग्ने लालीगुराँसहरूले, गगन चुम्न उचालिएका पहाडका चुचुराहरूले अनि दुग्ध स्नान गरे झैँ लाग्ने सेताम्य हिमालका शिखरहरूले साँच्चै लोभ्याएका थिए मलाई। एउटा बिछट्टै मनोरम प्राकृतिक दृश्यहरू देख्न सकिन्थ्यो त्यहाँबाट फेरि झर्ने क्रममा। जता हेऱ्यो उतै स्वर्ग जस्तै लाग्ने डाँडाबाटै हाम फालेर पखेटा फिजाउँदै सारा अलगापुरी घुमौँ जस्तो। के गरौँ कसो गरौँ मन रमाएर सम्हाली नसक्नु भएको थियो। वास्तवमा हामीले हाम्रो देश चिन्ने बुझ्ने कोसिस नै गरेका छैनौँ भन्ने कुराको बोध भयो मलाई। वास्तवमै देवताहरूको तपोभूमि रहेको हाम्रो देश प्राकृतिक छटाहरूले सुसज्जित अनि अतुलनीय र सुन्दर पनि रहेछ। सम्झनाका लागि हरेक आकर्षक पलहरूलाई क्यामेराका भित्ताहरूमा कैद गर्दै फेरि छोड्यौँ सबैजना। त्यो अनुपम आनन्दमा भुलेर हिँड्दा बेलुकाको 6 बजिसकेको रहेछ। हामी सबै साथीहरू जम्मा हुँदा त्यति बेलासम्म खानेकुराको खोजी नै गरेन शरीरले। झोलाभरि खानेकुरा हुँदा पनि भुँडी अगाएको थियो। रमणीय दृश्य पान गरेर भोक प्यास थकान पीर हतार चिन्ता चञ्चलता केही नहुँदा साँच्चै स्वर्ग त्यही रहेछ कि भन्ने लख काट्यो मस्तिष्कले। भोक प्यासले ओठ मुख सुकाएर लखतरान परेका मान्छेहरूको ठुलै झुन्ड थियो माथिल्लो फेदीमा।
भएको एउटै होटेलमा छिरेर चिया बिस्कुट चाउचाउ के खान लागे सबैजना। जीपको पर्खाइमा थियौँ वास्तवमा हामी सबै त्यहाँ भएका जति। बस्दा बस्दै समय आफ्नै गतिमा दौडिरहेको थियो। हामी भने पर्खिरह्यौँ गाडीलाई। कतिजना त गाडीको भर गरेर बसे बिहानको जस्तै अलपत्र परिन्छ भनेर हिँड्न थालिसकेका थिए। तर हाम्रो समूहमा कसैलाई पनि त्यति लामो अप्ठ्यारो बाटो फेरि हिँड्ने आँट थिएन। होटेलको साउलाई बुझ्यौँ गाडीको बारेमा। उसले फोन गर्दा गर्दै बल्ल बल्ल लागेको थियो। गाडीको साउ पनि रहेछ क्यारे। बेसरी छपार्न थाल्यो ड्राइभरलाई र 6-7वटा गाडी लिएर आउन लगायो उसले। केही जिपहरू तीर्थयात्री लिन हिँडिसकेका रहेछन् क्यारे। नभन्दै 4-5वटा जिपहरू आउँदै गरेको देखियो पल्लो डाँडामा। हामी खुसी भयौँ। सरसामान झोला र मान्छेहरू पनि भेला पार्न लाग्यौँ। तर त्यो पर देखिएको जिप हामी भएको ठाउँमा आइपुग्न झन्डै अर्को 20 मिनट नै लागेको थियो। बाटो ज्यादै अप्ठ्यारो पनि त थियो। धन्न कसरी चलाउँछन् भन्ने पनि नलागेको त होइन। झमक्क साँझ परेपछि चर्को हेडलाइटको बत्ती टल्काउँदै आइपुग्यो जिपहरूको लस्कर। तर त्यति 4-5वटा जिपमा अट्ने मान्छेहरू थिएनन् त्यहाँ। सबै आत्तिएका थिए रात पर्न लागेकोले। होटेलका साउ थप गाडी पनि आउने कुरामा सान्त्वना दिँदै थिए। बुवाहरू शोभा र म अलि तल नै गयौँ गाडी रिजर्भ गर्न, नत्र त्यहीँ बसिरहे गाडी पाइने छाटकाट नै थिएन। हामीले लिएर आएको त्यो जिपमा अन्य मान्छेहरू पनि घुस्रिन लागेका थिए। हामीले रोक्यौँ किनभने हामी नै एउटा गाडीमा 17 जनासम्म कुचिनु थियो। जे होस् अटायौँ सबैलाई। त्यो अन्धकारमा त्यति अप्ठ्यारो बाटो कसरी पार गर्ने होला भन्ने डरको भूतले हामीलाई कपलक्कै मिलेको थियो। त्यो समयमा पनि मै पाथिभरा मातालाई प्रार्थना गर्नुको अर्को विकल्प थिएन। भजन गरिरह्यौँ बाटोभरि। आँखा खोलेर बाहिर हेर्ने हिम्मत कसैको थिएन। गाडी आफ्नै रफ्तारमा 10तिर बाङ्गिँदै दौडिरहेको थियो। डन्डीमा हातले समातेर गाडीभित्रै खिचिरहँदा हातका औँला र नाडी चुडिने बेला भइसकेको थियो। गाडीमा नै 3 घन्टा लाग्थ्यो फेरि सुकेटार पुग्न। ती हिँड्न तम्सेका मान्छेहरू कति बेला पुग्ने होलान् भन्ने सोच मनमा आउँदा पनि दिक्क लागेर आयो। अनेक तर्कनाहरू मनमा बुन्दा बुन्दै गाडी रोकिएको जस्तो लाग्यो। घ्याच्च ब्रेक लाउँदा आयो ल भनेको आवाज आयो अगाडिबाट। बुवाको आवाजले हामी ठुक्क भयौँ कि धन्य हामी सुकेटार आइपुगेछौँ। सबैले लामो सास फेर्यौँ एकछिन। पाथिभरा माताको जय जयकार गर्दै ओर्लियौँ जिपबाट।